मेमोरियल क्यान्सर हस्पिटलमा आएको छु। देख्न सक्नुहुन्छ यहाँनिर एकदमै ठुलो रहेछ। यो चाहिँ सबै बिपी मेमोरियल क्यान्सर हस्पिटल हो। यो औषधि बिक्री कक्ष चाहिँ यता रहेछ, एकदमै ठुलो। यहाँ पार्किङको व्यवस्था, खोप केन्द्र जाने बाटो र यता चाहिँ ओपिडी काट्ने ठाउँ चाहिँ यता रहेछ। ओपिडी चाहिँ यहाँबाट हामी गएर भित्र सिरेर चाहिँ हामीले काट्न सकिँदो रहेछ। यहाँनिर मैले भित्रै प्रवेश गरिरहेको छु। गार्डनहरू पनि एकदमै राम्रो रहेछ यहाँनिर। ठक्कर नेपालको झन्डा र यहाँनिर टिकट काट्ने, यहाँनिर सेक्रेटरीहरूलाई सोध्न सक्ने रहेछ। यहाँनिर आएर चाहिँ त्यहाँ पस्ने बित्तिकै हामीले सेक्रेटरी टोकन दिने रहेछ। यसको वरिपरि चाहिँ यस्तो खालको रहेछ यहाँनिर। यस यहाँनिर बिपीको शालिक पनि रहेछ यहाँनिर। यो हस्पिटलको बाहिर चाहिँ अति नै राम्रो गार्डनहरू पनि रहेछ। आज यसो घुम्न आउँदाखेरि यो हस्पिटल पनि भ्रमण गरेर चाहिँ जाने भए। प्रशस्त कार्यालय भवन एडमिनिस्ट्रेट ब्लक भन्ने चाहिँ यहाँ रहेछ। र त्यहाँबाट भित्र छिरेपछि हामी इमर्जेन्सी फार्मेसी जाने बाटो चाहिँ यहाँ हो। यहाँबाट हामी यता गएपछि इमर्जेन्सी फार्मेसी जाने बाटो रहेछ। यहाँ पानीको व्यवस्था पनि रहेछ। यहाँनिर एकदमै ठुलो क्यान्सर हस्पिटल हो यो। तरङ्ग भवन 2 यहाँ रहेछ। यहाँ चाहिँ दुई खालको ऊ रहेछ, दुई खालको टिकट रहेछ। एउटा नयाँको लागि चाहिँ 9 बजी मात्र ओपन हुने रहेछ र यो पुरानोको लागि चाहिँ 7 बजी नै ओपन हुँदो रहेछ यहाँनिर। र यो पनि कुरा जानकारी गराउन चाहन्छु।
पुरानो भन्नाले पहिला पनि आएर गइसकेकोलाई चाहिँ 7 बजे नै हुने रहेछ देख्न सक्नु छ यहाँ नि र टिकट चाहिँ अहिले पुरानोको मात्र खुलिरहेछ नयाँको लागि चाहिँ 9 बजे वाट मात्र हुँदो रहेछ आज यो सिंहको बारेमा थोरै जानकारी गराउन मैले खोजिरहेको छु सो देख्न सक्नु छ यहाँ एकदमै पेशेंटहरु वेट गरिराख्नु भएको छ बसे ठाउँ पनि यहाँ नि र यस्तो रहेछ यहाँ नि क्यान्सर अस्पताल एकदमै ठुलो हल्का आज म घुमेर देखाउने वाला छु यहाँको कस्तो रहेछ दृश्यहरु यहाँबाट जाने चाहिँ वडामा जाने रहेछ त्यो लेखेछ यहाँबाट उता जाने र यहाँबाट यता चाहिँ हामीले यहीँबाट हेर्दै जान सकिने रहेछ यहाँनिर यहाँनिर एपोटोपी भनेर यहाँ लेखेछ यहाँबाट चाहिँ हामी यता जाने जस घुमेर 7 दिन हुने रहेछ त्यो एकदमै ठुलो रहेछ यसको बिरामीहरू चाहिँ यहाँबाट यो सुन्न जानुपर्नेछ प्रत्येक विभाग यसको रिपोर्ट यहाँबाट गरिन्छ को वरिपरि एकदमै ठुलो बगैँचा रहेछ यहाँबाट हामी नै ठुलो हस्पिटल यहाँ गनिने हस्पिटल हो आत्मु भनेको र त्यो कहाँसम्म चाहिँ के हुँदो रहेछ भनेर भने यो बाटोमा हेर्नुपर्छ त्यसपछि हामी यो बाटोबाट एउटा हेर्थ्यो डे केयर युनिट भनेर चाहिँ यहाँ छ दस शताब्दी हेर्दै गर्नु होला यहाँबाट तपाईँहरूको बाहिरको मात्रै मैले भिडियो बनाएको छु भित्र सायद पाइँदैन होला र अहिले म चाहिँ यो ओपिडी सेक्सनमा जाँदैछु ओपिडी चाहिँ यहाँबाट रहेछ म जाँदैछु त्यहाँ चाहिँ ओपिडी टिकट काट्नु पर्दो रहेछ त्यहाँबाट हामी भित्र प्रवेश गर्ने ठाउँ ठ्याक्कै ढोकाबाट छिर्ने बित्तिकै ओपिडीको ठाउँ आउँदो रहेछ स्वास्थ्य बिमा यदि तपाईँहरूले बिमा गर्नुभएको छ भने यहाँ आएर
इन्सेसको बारेमा चाहिँ बुझ्नुपर्ने हो। र धेरै नै वेटिङ गरिराख्नु भएको छ पेसेन्टहरू चाहिँ। र ओपिडी सेवा चाहिँ यहाँबाट हुने रहेछ।